हाँ के खाको हाँ चाटी दो ज्यादा न खाओ है खाओ खट्टा कसरी खान्छ देखाइदेऊ बाबालाई देखाइदेऊ कसरी खान्छ कसरी यस्तो निचोड र मुखमा निचोड देऊ म आएर कसरी खान्छ रौनकले देखाइदेऊ न ओए ज्यादै नमक लगायो खट्टा ज्यादा नखाऊ है बेटा यो हुन्छ तिम्रो फेरि त पुत गरेको पनि देखाइदियो छि गन्दा खै गु खाऊ कसरी देखाइदेऊ चुप्पा गर पापा चुप्पा ओइ चुप्पा गर फेरि अझै दिन्छु म चुप्पा गर नमक अझै दिन्छु म